विद्युतको सीओ को कुलमानले त 10-12 वटा मिटिङ एटेन्ड नै गरेका छन् उनी बोलेकै छैनन् सम्भवतः शंका पनि लाग्छ धेरै मिडियामा कुलमानले एमसीसी को बारेमा बोल्नु पर्यो भनेर जनताको आवाज आयो हैन त्यो देखे पछाडी शेरबहादुरले फ्याक्ट कुलमानले त्यो कुरा बोल्यो भन्दै त यो बनाएको काम जम्मै बिग्रिन्छ भनेर मुखा बिर्को लाउनलाई चोगो लाउन लिएर जान आँट्या पनि हुन सक्छ नि सुकुम्बासी विष्णु प्रसाद पौडेल भनेर के नाम गरे एकजना मान्छे छन् नि राज्यमा धेरैले चिन्ने मान्छे निवारण भन्ने मन्त्रालय छ हो हामीसँग मन्त्री नै चाहियो हैन मन्त्रीले चढ्ने गाडी पनि चाहियो हैन सचिव चाहियो सचिवले चढ्ने गाडी चाहियो गाडीमा तेल हाल्नु पर्यो सबै पैसा राज्यले बिहोर्नु पर्छ हैन सुब्बा अधिकारी खरदार पिउनु समयसम्म अर्को छ जनता आवास कार्यक्रम भनेर 10औं खरब रुपैयाँ पैसा राज्यले छुटाएको छ त्यसमा पनि कर्मचारी जम्मैले खान्छन् जनता छोराले टोयलेट पनि पाउँदैन यी सांसद कुलङ्गारहरूले 6 करोडका दरले खर्च गर्छन् नि 10 करोड भन्दा बढी हुन्छ त्यो पैसा त्यो पनि लिएर 1 साल 2 साल 3 साल 4 साल 5 साल 6 सालसम्म त्यो जो खानी खाऊ बाडी खाऊ यो त सब बाडेर खाऊ त मिलजुडी खाली त हो नि फास्ट गन्ध हुन्छ नि त्यो फास्ट पाउने बित्तिकै ओहो मैले आशीर्वादै पाएँ भनेर म आज शेरबहादुर भेटेर आएको भन्दै गाउँ पुग्छ त्यस्ता कुकुरहरू त्यहाँ नमस्कार गर्न जान्छन् बिहान नै मेरो दैनिकी तपाईको दैनिक जीवनको एक हिस्सा सम्पूर्णलाई नमस्कार र स्वागत छ मेरो दैनिकी अनलाइन टिभीमा अहिलेको यो राजनीतिक घटनाक्रम बारे हामीसँग केही कुराहरू राख्नका लागि भोजराज नेउपाने सर हुनुहुन्छ स्वागत छ सर हजुरलाई हजुर नमस्कार के छ आराम हुनुहुन्छ एकदम अहिलेको यो के छ यो राजनीतिक घटनाक्रम कतातिर जाँदैछ पहिलाको सरकारले यो सुकुम्बासी विधेयक ल्याएको थियो हरेक सुकुम्बासीहरूलाई यो पुल्झै बाँध्नका लागि परिरहेको थियो फेरि अहिलेको सरकारले यो सुकुम्बासी विधेयक नै खारेज गर्न लागिरहेछ के हुन लागिरहेछ सर यो पहिलो क्वेसन तपाईको थियो राजनीति कता जाँदैछ भनेर नेपालको राज्य कतै जाँदै जाँदैन यो व्यवस्था त्यस्तो हो जुन यी ती भित्र ठन्किन्छ तिनै व्यक्तिहरू भित्र रहन्छ त्यही भएर हामीले आवाज उठाएका छौं अब भएन अब पुग्यो अब व्यक्ति व्यवस्था र विचार तीनटै चुराको परिवर्तन गरौँ हैन त्यसको लागि बहस गरौँ बुद्धिजीवीहरू एक ठाउँमा बसौँ जाने बुझेका मान्छेहरू एक ठाउँमा बसौँ अहिलेका विकृतिहरूलाई खेलौँ जसरी 62, 63 र 47 को संविधानमा के विकृति भयो संसदीय व्यवस्थामा भनेर ती विकृति हट्ने गरी 72 को संविधानमा केही कुराहरू लेखिएका थिए उल्लेख भएका थिए फेरि पनि त्यसैलाई चलाइयो भने पछाडी यो चलाइराख्ने भएको हुनाले यो सरकार काहीँ कतै जाने होइन यो कसले त्यो गाडी चढ्ने भन्ने मात्रै फरक हो गाडी पनि यिनीहरू पुरानो गाडी चढ्दैनन् फेरि निमित्तिकै नयाँ गाडी किन्छन् नि जनता छोरा पैसा छँदैछ आउनु पाएको जाने होइन हैन सके उसैलाई पठाइदिन्छन् आफू जना आफै लिएर जान्छन् गृहमन्त्रीले बोकेर यिनको यी खराबहरूको कुरा गर्नु भनेको त हामीले आफूलाई घृणित बनाउँदै तल झार्दै जेसुकै भए पनि अलिकति हैसियत 2-4 जना कम्तीमा श्रीमतीले त मानेका थिइन् नि श्रीमान भनेर त्यो पनि गिराउनु हो यिनका विरुद्ध बोल्दै जानु भनेको किनभने बोल्न यिनले गरेका कुरा चित्त बुझ्दैन रिस उठ्ने गरी बोलिन्छ अर्कालाई विरोध गर्दाखेरि आफ्नो इज्जत बाँकी रहँदैन नागिन्छ नि त आफू हैन हामी त मिडल नलेजमा झर्छौं किनभने घटनाक्रमको बारेमा व्याख्या गर्न थालेपछि त हामी त दोस्रो तलाको दिमाग भयो नि त हाम्रो अर्का कुरा काटेर खाने मान्छेले त राम्रो बनिदैन हामी आफै गिर्छौं र पनि गिरेर आफै गिरिन्छ भन्दै पनि यिनका विरुद्ध बोल्नै परेको छ यो उसको यो जुन यो कि अनि यो सुकुम्बासी विधेयक के खारेज गर्नु यो सही हो र सुकुम्बासी आयोग यिनले कतिचोटि बनाइसके यी खारेज गर्ने राख्ने केही पनि होइन यी मिली भगतमा केही सुकुम्बासीहरूलाई देखाएर आफूलाई चुनावमा भोट हालेका केही गरेका व्यक्तिहरूलाई देखाउँदै आफैले सम्पत्ति लिने हुन् जस्तो नेकपा एमाले गरेको थियो सुकुम्बासी विष्णु प्रसाद पौडेल भनेर के नाम गरे एकजना मान्छे छन् नि राज्यमा धेरैले चिन्ने मान्छे हैन हैन अहिलेको बजेट तपाईँ हामीले अहिले खाने केही कुराहरू छ भनेदेखि उहाँकै हैन हामीले पाउने विकास भनेको उहाँकै देनबाट आउँदैछ अहिले सुकुम्बासी हुनुहुन्थ्यो हैन सुकुम्बासी त्यस्तै सुकुम्बासी खोज्ने हो यो जनताको सुकुम्बासी खोज्ने होइन जनताको सुकुम्बासी खोज्ने हो भनेदेखि सल्लाह गर्न आउन् कुरा गर्न आउन् 5 वर्षभित्र सम्पूर्ण देशभरिको जम्मै सुकुम्बासी मलाई जिम्मा लगाइदिउन् सबैलाई करोडपति बनाइदिन्छु तर्क सहित भन्छु म तपाईलाई ल तपाईँ अरू केही गर्नु पर्दैन तपाईले मिडिया मार्फत लिएर जानु सम्भव छ कि छैन यो देशमा अहिलेसम्म गरिबी निवारण कति भयो
गरिबका निम्ति कति खर्च गए होइन, गरिबका छोराले बसेको पहिरो मुनि बसेका मान्छेको कति खर्च भयो, गरिब कहीँ नभए पछाडि खोला छेउमा 2-4 पैसा कमाइ हुन्छ भनेर जहाँ मान्छेको मुभमेन्ट हुन्छ ती छाप्रो हालेर व्यापार गर्न बसे होइन। त्यो यदि उन्नत ठाउँको थियो, अबल जग्गा थियो, बस्नु योग्य ठाउँ थियो भनेदेखि त त्यहाँ अर्कैले कब्जा गरिसकेका हुन्थ्यो होइन। कसैले सबैले छोडिदिएको ठाउँमा नै गएर सुकुम्बासी बसे होइन। सुकुम्बासी बस्नुलाई त त्यही ठाउँमा गएर बस्यो नि त। गाडीले 2-4 वटा गाडी सडकहरू जम्मै खोलाको किनारबाट छन्। खोलाको किनारमा अलिकति चौडिलो मिलाएको ठाउँ देखे पछाडि अब कहीँ कतै केही नभएको मान्छे ती एउटा छाप्रो हाल्छ, त्यो गाडीहरूले ओर्लेर चिया पानी यताउति बेच्दै गर्दा 2-4 पैसा कमाउँदै जान्छ, ती बस्ने हो भने पछाडि यो 5 वर्षभित्र सम्पूर्णलाई हल गर्न सकिन्छ। किन र कसरी भन्नुहोस् न। अहिलेसम्म कतिवटा 47 साल पछाडिका मात्रै भन्नुहोस् सुकुम्बासी समाधान आयोग कतिवटा भए, त्यसमा हेर्नुहोस् त्यसमा त्यो केन्द्रीय आयोग बन्छ, त्यसको आयोगको अध्यक्षलाई पैसा खुवाउनु पर्छ, गाडी चढाएर लिएर जानुपर्छ, त्यस पछाडि त्यसलाई सहसचिव दिनु पऱ्यो, उपसचिव दिनु पऱ्यो, सचिव दिनु पऱ्यो होइन, शाखा अधिकृतहरू दिनु पऱ्यो, अनि सुब्बा करदार पिउन मसलन्द हेर्नुहोस् खर्च कति छ त्यहाँ। सबैलाई तलब खुवाउने, गरिबका नामका निम्ति तिनले खाने, जिल्लै पछि बनाउने। 77 वटा जिल्ला यसै तलब कति जान्छन् सुकुम्बासीका नामबाट, सुकुम्बासीका नामबाट तलब खाने कतिजना छन्। त्यस पछाडि त्यो एउटा सुकुम्बासीको पाटो हो। अर्को सुन्नुहोस् सबै खारेज गर्नुपर्छ, अब नयाँ बनाउनु दिनु हुँदैन। सुकुम्बासी हटाउनलाई त हामीसँग सोधौँ, नभए हामी अहिले भन्छौँ भनेको कुरो लागू गरौँ। सुन्नुहोस् अब त्यो पैसा कति छ, गरिबी निवारण भन्ने मन्त्रालय छ हो हामीसँग, मन्त्री नै चाहियो होइन, मन्त्रीले चढ्ने गाडी पनि चाहियो होइन, सचिव चाहियो, सचिवले चढ्ने गाडी चाहियो, गाडीमा तेल हाल्नु पर्यो, सबै पैसा राज्यले बिहोर्नुपर्छ होइन। सुब्बा अधिकृत खरदार पिउनु समयसम्म तलैसम्म जान्छ होइन। त्यो गरिबी निवारण मन्त्रालयले कतिजना गरिबलाई गरिबबाट मुक्त बनायो थाहा छ तपाईँलाई? छ कुनै डाटा? तलब खाएको पैसा त छ त रेकर्ड, र हरेक सालको बजेट त हालिएको छ त मन्त्रालयलाई। अब सुन्नुहोस् म 4 वटा कुरा दिन्छु। यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भन्ने एउटा पैसा बाँड्ने कार्यक्रम छ होइन, जनता सरलाई भगार सरलाउने पैसा बाँड्ने, केपी ओली सरकारले राखेको 10.5 खरब रुपियाँ पैसा लिएर जनता आवास बैङ्क खोल त्यहाँ राख ट्याक्क 11 खरब 60 अरबको पुँजी भयो होइन बैङ्कमा, त्यो पुँजी भयो नि त बैङ्कको हेर्नुहोस्। त्यसपछि अर्को छ जनता आवास कार्यक्रम भनेर 10औं खरब रुपियाँ पैसा राज्यले छुटाएको छ, त्यसमा पनि कर्मचारी जम्मैले खान्छन्, जनता छोराले टोयलेट पनि पाउँदैन। पाउँछ? घर कस्तो बनाएर दिन्छ सरकारले थाहा छ? किचन बनाए बेडरुम छैन, बेडरुम बनाए स्टोर रुम छैन, स्टोर रुम बनायो भने जे बनाएन एउटा मात्रै होइन, 4 गठा यत्रो लिएर ढक्क लाग्दियो, उसले खाना निम्ति मात्रै होइन, त्यो घरमा बसेका मान्छेले लग गर्ने अधिकार छ। राज्यले जनता आवास कार्यक्रम अन्तर्गतबाट बस्ती बसाइदियो, 10 वटा 20 वटा 30 वटा 40 वटा 50 वटा 100 वटा घर बनाएर राखिदियो। त्यो घरमा बस्ने वयस्क छोरीले अर्को अन्तै ठाउँकोलाई प्रेम गरी भने, प्रेम गरेर थाहा पाए पछाडि बाउजूले के भन्छ थाहा छ? ए त्यो अनुदाना खाएको सुकुम्बासी बस्तीमा बस्ने कि छोरी बिगार्न लाया भनेर छोरालाई गाला फुट्ने गरी निकालिदिन्छ। प्रेम गर्ने अधिकार छ त्यसलाई। त्यसको छोराले गर भनेदेखि के होला? छोरी लिएर गएर बम्बई बेचिदिन्छ, त्यसलाई पठाउँदैन। यो त समाजको विकृति हो। राज्यले मिलाउने कुरो के त? सरकारमा किन पठायो त्यसलाई तलब खाना? सरकारमा पठाउनुको कारण के? ल सुन्नुहोस्, अब हामी यिनको गालीतिर नलागौँ, हामीले योजनातिर लागौँ। हेर्नुहोस् अब गरिबी निवारण मन्त्रालयको सम्पूर्ण खर्चहरू लिएर जनता आवास बैङ्कमा राखौँ। गरिबको तपाईँको अहिलेको सुकुम्बासी समाधान आयोगका निम्ति राखेका सबै आयोगका जम्मै पैसा लिएर सबै बजेट हो नि त, बिना पैसाको बिना लगानीको त्यसकोमा त ब्याज तिर्नु पर्दैन बैङ्कले, त्यो बैङ्कमा लिएर राख। अनि त्यसपछि गएर फेरि त्यो बेरोजगार भत्ता त्यो पनि लिएर यी सांसद कुलङ्गारहरूले 6 करोडका दरले खर्च गर्छन् नि, 10 करोडभन्दा बढी हुन्छ त्यो पैसा, त्यो पनि लिएर 1 साल 2 साल 3 साल 4 साल 5 साल 6 सालसम्म हालेको त्यो बैङ्कमा कति पैसा जम्मा हुन्छ? वार्षिक 50 खरबभन्दा बढी पैसा जान्छ त्यहाँ, 50 अरबभन्दा बढी। 50 अरबका दरले जाँदाखेरि 6 वर्षमा 3 खरबको हुन्छ। 3 खरबको बजेट बैङ्क हुँदाखेरि त्यो बैङ्कले हरेक सुकुम्बासीलाई
सदरमुकाममा स्थानीय निकायमा उत्पादनशील भूमि छ, कहाँनिर रोजगारी दिन सकिन्छ त्यो ठाउँमा जहाँ उसले दैनिक रोजीरोटी गर्न सकोस् त्यो अवस्थाको सिर्जना हुने गरी एकै ठाउँमा 1000, 2000, 3000 बस्ती घरहरू बस्ने गरी 100% ऋण दिएर ती मान्छेहरूलाई लिएर घर दे, ऋण दे। हामी ऋण दिन्छौँ, धन दिनु हुँदैन, किनभने जति दिने खाने हाम्रो जात हो होइन। त्यो भएको हुनाले मान्छेले जति दिने पुग्दैन नि, ऋण दे। 30 वर्ष भुक्तानी 2% ब्याज भन्दैन, बिना ब्याजको पैसालाई 2% मार्जिन राखेर त अहिलेका प्राइभेट बैङ्कहरूले पनि पैसा लगानी गरेका छन् होइन। 9% पैसा मार्केटमा मुद्दती खातामा लिएर 11-12मा बजारमा बाँडेका होइन उनीहरूले। 7% को मुद्दती छ भनेदेखि 10-11% ब्याजमा 3% 4% राखेर लगानी गरे होइन। बैङ्क खोल्नु पर्यो, प्रमोटरलाई नाफा दिनु पर्यो, सेयर होल्डरलाई प्रफिट दिनु पर्यो, कर्मचारी पाल्नु पर्यो। त्यो गर्दाखेरि त बैङ्क प्रफिटमा गएका छन्, राज्यलाई कर पनि तिरेका छन्। फेरि 30% कर्पोरेट ट्याक्स होइन, नाफाको 30% ठाडै बचाउँछन् अनि सेयरको नाफा लिँदाखेरि पनि कर तिराउँछन्। बैङ्कमा राखेका पैसाको ब्याज तिर्दाखेरि पनि ब्याजको 5% करै भनेर लिएर जान्छन्। राज्यले मात्रै थुत्या छ होइन, ती सबै पैसा थुत्या ठाउँको त्यति गरेर त बैङ्कहरूले चलाउन सकेका छन् भने राज्यको बैङ्क जो जनतालाई सुकुम्बासी आयोगबाट हटाउने भन्छ। अब काहीँ कतै नभएको मान्छेलाई 100% घर र जग्गा दिएर त्यसलाई ऋण बगाइदिए पछाडि त्यो सुकुम्बासी हो? त्यो पनि प्लानेट सहरभित्र प्लानिङ गरेर आवासीय क्षेत्र 14-18 सहर बनाउने भनेर पैसा त हालिराखेको छ त राज्यको उसबाट। छुट्टै बजेट पनि छुटाएको थियो नि हैन, छुटाइराखी छन्। त्यो जो खाने ठाउँ बाँडी खाऊ, यो त सब बाँडेर खाऊ त, मिलजुली खाली त हो नि। केही गर, अलिअलि गरे जस्तो गर, जनताले पत्याउने काम गर, नत्र कर तिर्दैनन्। त्यति गरिसके पछाडि तिनले तिर्या कर आफूले खाने हो। त्यो आयोगले नै खारेज गरेपछि के जो गर्ने पनि चाहिँदैन, तपाईँको सिस्टमिक एप्रोचमा जाने होइन। सब तपाईँले त्यसरी मान्छेलाई लिएर गइसकेपछि आवासभित्र राखियो, त्यहाँ रोजीरोटी सिर्जना हुनुपर्छ। रोजीरोटी भएन भने जग्गा दिया भना मान्छे त्यहाँ गएर बस्नु सक्दैन होइन। हाम्रा डाँडाकाँडाहरू त कति खाली हुँदै आइसकेछन् नि, त्यहाँ जग्गामा जसले गएर कमाएर खाए नि हुन्छ। जस्तो म गाउँ छोडेर आइसक्यो हो, म पनि बोली मात्रै काम गर्ने भन्दा बोली बढी भएको मान्छे हो नि त होइन। मैले मेरो खेती छोडेर आएको छु, मेरो गाउँको 20 वर्षदेखि जग्गा बाँझो छ होइन। कसैलाई गरेर खाइँदैन भन्दाखेरि पनि कसैले गरेर खाँदैन, किन? गर्दाखेरिको लागत बराबरको रिटर्न नआउने भए पछाडि छोडेको हो नि त। खेतहरूको भाडा तिरेर पनि कमाउँछ मेरो होइन, पानी लाग्ने बारी भाडा तिरेर भने पनि मलाई दिए भनेर तछाड मछाड गरेर एक अर्कोले तछाड मछाड गर्छन्। कमाइ हुने ठाउँ जहाँ पानी लाग्दैन थियो, पाखो बारी थियो, त्यो पाखो बारीमा माध्यम के छ? सुन्नुहोस् न, मलाई निर्णय गर्ने अधिकार दिने हो, म त्यो निर्णय गर्छु। तपाईँ जतिको मान्छे कोही पनि सरकारमै पुगेको छैन। पुगिछन् त उनीहरू आफ्नो खानु कहाँ बन्चर खुट्टा बन्चर हान्छन्, आफ्नो खानु आइरहेका ठाउँको छोड्छ उसले भएको त्यो हो नि। यी नजान्ने भने तपाईँ हामी चिया पसला गफ गरे सुन्या भएर यति बोल्छौँ, यिनको त पेसै राजनीति हो त। यिनले कति बोल्छन्, हामी जति मात्रै बोल्छन्। यिनले त मान्छे कसरी घुमाउनु पर्छ, कसलाई कहाँ फ्ल्याट हान्नुपर्छ, कसलाई के गर्नुपर्छ, कुन चाहिँ सांसदलाई किन्नुपर्छ, कुन चाहिँलाई लिएर घर सिकाउनु पर्छ, कसलाई गर्नुपर्छ, जम्मै कन्ड छ त यिनलाई। म त्यो आयोग भन्दिनँ, राष्ट्रिय सुकुम्बासी समाधान आयोग भनेर बनाऊ। सबै सुकुम्बासी मलाई दिनुहोस्, मलाई नीतिगत रूपमा निर्णय गर्ने ठाउँ दिनुहोस्। म 5 वर्षभित्र जम्मै सुकुम्बासीलाई करोडपति बनाएर निकालिदिन्छु। ल हेर्नुहोस्, भर्खरै भन्दैछु म, देशको उत्पादनमुखी ठाउँमा जस्तो तराईमा सुकुम्बासी के भयो, खोलाले जमिन सिद्ध्याइदिएर सुकुम्बासी भयो मान्छे। खोलाको छेउमा घर बनाएर बसेको थियो, बाढीले बाढी पहिरोले जम्मै सिद्ध्याइदियो, सुकुम्बासी भयो मान्छे। जस्तो मिलम्चीमा अस्तिसम्म मान्छेको करोडौँको घर थियो, उसको घर खोलाले बगाइदियो। सम्पत्ति त उसको करोडौँको हो त, 2 करोडको सम्पत्ति हो नि, तर खोलाले बगाइदियो। ऊ आज सडक छाप्छ, ऊ सुकुम्बासी भयो होइन हो। यस्तो सुकुम्बासी भएको मान्छेलाई सम्पूर्णलाई हामीले कुन कुन हाम्रा विकास क्षेत्रहरू छन् होइन, प्रदेशहरू छन्, हाम्रा स्थानीय निकायहरू छन्, कुनै पनि उत्पादनमुखी भूमिको छेउमा जस्तो हामीहरूका फाँटहरू छन् नि त। नुवाकोट गए ढिकुरीको फाँट भेटिन्छ, पाल्पामा गए अर्को एउटा फाँट भेटिन्छ, तनहुमा गए 1700 फाँट भेटिन्छ, काभ्रेमा गए 5 खालको फाँट भेटिन्छ, उता काभ्रेबाट भकुण्डेतिर गए पछाडि भकुण्डेको फाँट भेटिन्छ, पनौती गए पछाडि पनौतीको फाँट भेटिन्छ। हरेक फाँटहरू जहाँ खाद्यान्न उत्पादन हुन्छ त्यसको काठमा
प्लानिङ गरौँ, 8 आनाको घडेरी निकालौँ, त्यहाँ बस्ती बसौँ। सुन्नुहोस्, हो त्यो 8 आनाको घडेरीमा ती भयो ती सबै मान्छेलाई लिएर त्यहाँ राखौँ। त्यहाँको खेती गर्ने ठाउँको काम पनि पायो। नेपालले सबैभन्दा सजिलै जानेको काम पहिला खेतीको काममा दैनिक ज्याला 1000 रुपियाँ पैसा दरले कमाउने आय स्रोत सिर्जना भयो। त्यहाँ जान पाउँछ उसले। अब मैले 10,000 घर एकै ठाउँमा राख्नुपर्छ भने एकै ठाउँमा 10,000 घर किन भन्दैछु भने कम्तीमा नै 5,000 घटी हुँदैन। त्यो भनेको चाहिँ हामीले स्वरोजगार सिर्जना गर्नु छ, क्रिएसन गर्नु छ, उत्पादनको बजार बनाउने हो। त्यसलाई दायाँ बायाँको उत्पादन भएको तरकारी सागपात फलफुल सबै कन्ज्युम गर्ने मान्छेहरू निकाल्ने हो। त्यहाँ त्यो बजारको रूप लिन्छ। अब बजार बनिसके पछाडि अब भन्नुहोस् कतिवटा किराना पसल चल्छ होला? चलाउने त त्यसैले त होला नि। त्यो बजारभित्र 10,000 किराना पसल कतिवटा हुन्छ? त्यसका श्रीमान श्रीमती नै लागि पर्नुपर्छ होइन? सरकारले तलब दिनुपर्छ उसको पसललाई चलाउनलाई? पर्दैन। डेरी कतिवटा चल्ला, मोबाइलको वर्कसप, मोबाइल बिक्री, बिजुली, तरकारी पसल खरिद बिक्री त गर्नु पर्यो नि। कपाल काट्ने, लुगा सिउने होइन, सिरौ डहना बनाउने, काठका फर्निचर बनाउने, ओसार्ने पसार्ने, ती भित्र मान्छेलाई हिँड्नु पर्ला, गर्नु पर्ला। 2-4 वटाले ट्याक्सी किनेर चलाएर हेर्लान्, 5-7 जनाले अटो रिक्सा टेम्पो किनेर बस्ला। कतिवटा चल्छ त्यतिवटा त्यहाँ एउटा ट्याक्सी चलाएर काठमाडौँ बसेर मैले त ऋण दिएको छु नि सरकारले। जबसम्म कमाउँदैन तबसम्म नल्याउँ। सिंगल एकाउन्ट सिस्टम बनाऊ, एउटै मात्र व्यक्तिको एउटै खाता बनाउने, खाना पुग्ने भन्दा बढी मात्रै थुत्ने। राज्यले बाँच्नु त पर्यो नि। नागरिक बचे पो देशको सम्पत्ति भयो त। नागरिक त राज्यको सम्पत्ति हो त। पहिला नागरिक बचा अनि लिएर। अब सँगसँगै हामी के गर्न सक्छौँ? उसले तिरेको वस्तु उपभोग गर्दाखेरि त ऊ त अन्तिम उपभोक्ता हो। अन्तिम उपभोक्ताले त सबै कुरामा लागेको कर तिरेको छ। त्यही करका केही प्रतिशतहरू छुटाएर त्यसको शिक्षाको ग्यारेन्टी गरौँ, त्यसको स्वास्थ्यको ग्यारेन्टी गरौँ होइन? ती दुईटा ग्यारेन्टी गरिदिने बित्तिकै उसलाई अन्यत्र खर्च छैन, भागार बढी भएको तिरिहाल्छ। 10 जनाले पैसा तिर्दाखेरि अर्को 10 जनालाई घर बनाउने पैसा दिन सकिन्छ तुरुन्तै त्यही पैसाबाट। हेर्नुहोस् वर्षै साल हामी बजेटबाट आउने पैसा यी भन्यो नि सांसद सुविधाका कोष पनि थप्दै जान्छौँ होइन? हामी बेरोजगार भत्ताको पैसा नि थप्दै जान्छौँ, गरीब निवारण मन्त्रालयको पैसा नि थप्दै जान्छौँ, जनता आवासको पैसा पनि थप्दै जान्छौँ। उतापट्टि पैसा लिएर गएर घर बनाउने किसानले जसले घर बनाएको छ उसले किस्ता तिर्दै लिएर आउँछ। त्यो फन्ड त हाम्रो त मासिन्न। अनि कुन चाहिँ हुन्छ घरबारविहीन मान्छे? बकाइदाको घर, बैठक कोठा, बेडरुम, बाथरुम होइन, त्यस पछाडि गएर पाहुना कोठा सबै राख्न पाएन। धेरै ठुलो बनाउनु पर्दैन। तपाईँको भिजन एकदमै राम्रो लाग्यो। तर अहिले के गर्नु? अहिलेको यो सरकारले मन्त्री परिषद पनि एउटा विस्तार गर्न सकिरहेको छैन समयमा। तपाईँ के भन्नुहुन्छ? कसले अब मन्त्री परिषद विघटन गर्नलाई त्यो किन ढिला गरे त? कसलाई बुझाउने हो, कति बुझाउने हो, सार्वजनिक गर्नु पर्दैन? रकम बुझाएर त्यति गरिदियो भनेदेखि त अब उसले भन्नु पर्यो नि त। अहिलेको मन्त्रीको पदको यति करोड हो बुझाउनु पर्ने, यतिमा चाहिँ फलानालाई भौचर, फलानाको सही गरे भौचर चाहियो, यसले फलाना सही गरे भौचरबाट यतिजना, फलानाले सही गरे भौचरबाट यतिजना भनेर एनाउन्स गरिदियो भने त केटाहरू जम्मा गर्न थाल्थे। यत्रो बेरै लाग्दैन थियो नि त। लुकी लिएर आएर भने पछाडि ढिला हुँदैन त। अनि यिनले गरे चाहिँ के छ त? अहिलेसम्मको आरोप लाग्या चाहिँ के देखिने गरी गर्नुपर्ने रहेछ र तपाईँले र मलाई? हामीले देखे त त्यसले चढेको गाडी, त्यसले खर्च गरेको दैनिक लाख होइन? एक ठाउँमा एउटा सानो कार्यक्रम गयो भनेदेखि 1.5 लाख रुपियाँ पैसाको प्रोग्राम हुन्छ, ला गोजीबाट झिकेर तिर्या देखेर यसले भ्रष्टाचार गरे भने त हो नि। हामीलाई साँच्ची राखेर भ्रष्टाचार गरे हो र मन्त्रीले? हामीले ठाडो आरोप लगाउनुलाई हामीलाई साँच्ची राखेर गरेछ? हामीलाई साँच्ची राखेर त गरे होइन नि। अनि मन्त्रालय चाहिँ 17-18-20 वटा मन्त्री मन्त्रालय छ, 25 वटा हुँदैन भने संविधान संशोधन गर्नु नि त। मन्त्री राख्ने नै 275 वटा, 49 वटा मन्त्रालय त माओवादी ठिकै छ त। जम्मैलाई मन्त्री सरको राज्य मन्त्री सर सुविधा दियो भने सांसद सुविधाले पुगेन? राज्य मन्त्री सुविधा दिए नि आफ्नो क्षेत्रभन्दा बाहिर जानु नपाउने भनेर संविधान बनाए भइहाल्यो। लेख्नु होइन, लेख्नु खानु। लास्टमा जाने त जनताकै हो फेरि। यो त जनताको मान्छे होइन नि त। यिनले जे गरेर खाए भएन भने यिनीहरूले नहुँदा के गर्थे? तपाईँले मन्त्री हुन्छ भनेर 49 जना आउँछन् भनाइ होइन? 49 जना मध्ये 49 जनाले मन्त्री चाहियो भने होइन? 18 महिनालाई भने पनि 49 जनाले मन्त्री चाहियो भने पछाडि मन्त्री किन चाहियो तिनलाई? देश बनाउन, राष्ट्र बनाउन। ती राष्ट्रिय स्तरका मान्छे
जम्मा 10 जना मान्छे राष्ट्रिय राजनीतिमा बोल्दैन, बाँकी जम्मै समालोचक, जिल्लाको सांसद, यहाँको पादो, जसले दाम दियो त्यसले काम दियो होइन, जसले काम दियो त्यसको काम दियो, त्यही होइन नि। यी को ठुला मान्छे भनेर भन्नुहुन्छ? नारायण काजीले जुन राष्ट्रिय सभामा भनेको थियो संसद विघटन गर्नुको जिम्मेवारी त्यसको भागीदार केपी ओली मात्र होइन अरू अन्य पार्टीहरू पनि हो भनेर जुन भनिरहनु भएको थियो नि। चाहिँदै नचाहिने चिज उत्पादन गरिसके पछाडि त्यो चिजलाई काट्नुपर्छ भन्ने कुरो थाहा छैन त। मन्त्रालय नपाएर हो त यो भनेको नारायण काजीले। यिनीहरूले देश बनाउने नियत राखेको भए, सांसदलाई मन्त्री हुने अधिकार नदिएको भए, सांसदले विधान बनाउँथे, विधानको व्याख्या गर्थे, विधायकहरूमा संसदमा सवाल उठ्थ्यो, संसदमा छलफल हुन्थ्यो, संसदले जे निर्णय दिन्थ्यो त्यो कानुन बन्थ्यो, त्यो कानुन कार्यपालिकाले कार्यान्वयन गराउँथ्यो, त्यसमा तलमाथि गरे न्यायपालिकाले हेर्थ्यो, निरङ्कुश अन्त्य भए पछाडि अङ्कुशको व्यवस्था हुन्थ्यो। अब यिनीहरूले निरङ्कुश माथिको मिलीभगत निरङ्कुश सिर्जना गरे त के लाग्छ? अब सुन्नुहोस्, सांसदले प्रधानमन्त्री छान्छ, प्रधानमन्त्रीले सांसदबाट मन्त्री छान्छ होइन। अब तिनै मन्त्रीहरूले र तिनै सांसदहरूले संसदीय सुनवाई गरेर न्यायाधीश छान्छ, अख्तियार प्रमुख छान्छ, निर्वाचन आयोग त छान्छ, को प्रति वफादार हुने? सबै रोटेसन गरेर अनि भयो त्यो जम्मै मिली भगतको भए पछाडि यसले करप्सनको दायरा बढाएको। करको दायरा बढाउँछु भन्छ सरकार, तर हामीले देखेको करप्सनको दायरा बढेको हो। किनभने अख्तियारको भागको निम्ति पनि खाइदिनुपर्छ होइन, अनुसन्धान आयोगको भागको निम्ति पनि खाइदिनुपर्छ, अनि कर्मचारीहरूको निम्ति पनि खाइदिनुपर्छ। सबैलाई भाग पुग्ने गरी खान सकिन्छ भनेदेखि जति खाए नै हुन्छ। भ्रष्टाचार गर्दाखेरि कराए कि छट्ट उसको मुखबुझो लाउन सकिन्छ भने होइन, 2-4 हजार 2-4 लाख खाने भनेदेखि हामी जस्ताले खाने भनेदेखि जेल जाने हो। जेल जाँदा नि टेन्सन लिनु पर्दैन, सरकारले पाल्छ। त्यो पनि जनता छोराले जसले जनताको पैसा ठगेर खान्छ नि उसलाई जेल हालियो भने त्यही जनताले तिरेको करको पैसाले भात खुवाउने हो नि त। केपी ओली सरकार त जुन सफल हुन सकेन, अब देउवा सरकार त सफल होला नि त, के लाग्छ तपाईँलाई? सफल हुँदैन, समय व्यतीत गर्छ। सफल हुन आएका हुने समय व्यतीत गर्न आएका। तपाईँले एउटा कुरा सोध्नु खोजेको जुन एमसिसी भन्ने विषय जुन देउवा सरकार आएपछि झन् चर्कियो, केपी ओली सरकार हुँदाखेरि त के आएको थिएन त्यति बाहिर। लोभी छन् नि त, त्यत्रो पैसा आउँछ भनेर भन्छन्। यिनलाई के छ भने एमसिसीबाट राष्ट्रका निम्ति घात हुन्छ भन्ने कुरासँग मतलब छैन, नमागे नै चल्छ भन्ने कुरासँग मतलब छैन, राष्ट्रको चुहावट कहाँनिर छ भन्ने कुराको थाहा पनि छैन। बेलुका जाँड खान थाल्ने, अनि त्यस पछाडि बिहान जोरुको उठे पछाडि गु खानेहरू मुखै नधोइकन कुकुरले गु नखाइकन छेउमा गएर देउबाको अगाडि बस्छन्। के गर्न थाहा छ? नमस्कार गर्न। जिल्लाको नेता शेरलाई नमस्कार गरे पछाडि पशुपति दर्शन गर्नु गए जस्तो जान्छ हैजा खानले। उसको त्यो बेलुकाको जाँडको फास्ट गन्ध हुन्छ नि, त्यो फाट पाउने बित्तिकै ओहो मैले आशीर्वादै पाएँ भनेर म आज शेरबहादुर भेटेर आएको भन्दै गाउँ पुग्छ। त्यस्ता कुकुरहरू त्यहाँ नमस्कार गर्न जान्छन्। बिहानदेखि बेलुकासम्म नमस्कार गर्ने। पिएले 25 गतेसम्मको 1 गते नै 25 गतेसम्मको टाइम सेड्युल गराइदिने, अनि त्यहाँ जाने, रेबन काट्ने, उहाँ जाने, बैठकमा बस्ने, त्यहाँ जाने, अर्कोलाई गाली गर्ने, उहाँ जाने। राज्य बनाउनु गएको हिँड्दै हिँड्दै आउने थाकेर आउँछ, अनि बेलुका आए पछाडि रनक्क थाकेर आयो, झ्याप्प 2 क्वार्टर हाल्यो, अनि डङ्रुङ्ग सुत्यो। भोलि बिहान ठस्स गनाउने अनुहार निकाल्यो, अनि 3 को नमस्कार खान बस्यो। सधैँ त्यही गर्ने भए पछाडि कसरी सफल हुन्छ सरकार? सधैँ त्यही गरे पछाडि सफल हुन्छ? शनिबार झन् बढी भिड लाग्छ होइन, 3 नेताहरूमा भिड लाग्छ होइन। त्यसरी लाग्ने भइसकेपछि अनि तिनले केही गर्छन्, तिनले समय व्यतीत गर्छन्। उनीहरूलाई खानका निम्ति राज्यबाट तपाईँ हामीले तिरेको कर छ, झिकेर खान्छन्। त्योभन्दा काहीँ के पनि आश नगर्नुहोस्। जनता हुनुहुन्छ भने तपाईँ, तर नेता हो भने त फेरि नमस्कार गर्नुहोस् है, टिकट उसैसँग माग्नुपर्छ। के एमसिसीसँग काङ्ग्रेस मात्र जोडिएको हो र? सत्तामा हुन्जेलसम्म पैसा चाहियो भन्ने अर्काको दबाब आउँछ, जसलाई नि एमसिसी चाहिने। फुक्लेर बाहिर निक्ले पछाडि सेरेदेखि भेर अरू चाहिँ कसैलाई नचाहिने। सत्ता बाहिर हुँदा नि चाहिए त सेरलाई मात्रै हो नि त। अहिले बढी चासो हुनुको कारण सत्ता बाहिर हुँदाखेरि पनि उसलाई चाहिएको थियो भनेदेखि अहिले ऊ फेरि पनि उसलाई चाहियो भने रामशरण मात्र शेरबहादुर देउवालाई चाहियो हुनाले भिखारीहरू जनता लुटेर खाएका, अर्का देशको पैसा स्वदेशको जनताको घुस खायो भने भोट घट्छ, विदेशीको कमिसन खायो भनेदेखि त्यो पैसाले भोट बढ्छ भनेर विदेशीमा आकर्षण भएको होइन यिनीहरूको। त्योभन्दा बढी कुरै नसोध्नुहोस्। त्यसको बुधा पनि चाहिँदैन, सुधा पनि चाहिँदैन। यो म कहीँ केही बोल्नेवाला छैन, सबैलाई कन्ठ छ, हरेक जनतालाई थाहा छ, हरेक बुद्धिजीवीले पढेका छन्। मलाई चाहिएन, सोझो हिसाबले जनताले बुझ्ने हिसाबमा
त्यो यिनलाई कमिसन खाना निम्ति ल्याउने हो। त्यो कमिसन खाँदाखेरि जनतासँग डाइरेक्ट घुस माग्नु परेन। अनि यताको कमिसनको पैसा भोटमा लिएर गयो भनेदेखि चोखो पैसाले भोट किन्न पाइन्छ। त्यति हो, त्योभन्दा बढी केही नबुझ्नुहोस्। यति बुझे पुग्छ जनताले। अनि तपाईँको यिनीहरूबाट राज्यले केही पाउँछ भनेर हेर्ने हो। यी नभए पनि चल्ने देश हो त हाम्रो। तपाईँलाई थाहा छ? ल हेर्नुहोस्, सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि क्यान्सर लाग्यो, अमेरिका गएको थाहा छ नि तपाईँलाई, उपचारको लागि। त्यो बेला कार्यवाहक कसलाई दिए? कार्यवाहक त उसलाई प्रधानमन्त्री दिए। हाम्रो गोतामे छैन नाच्ने, डल्ले गोतामे, वामदेव गौतम, डल्ले गोतामे हुने त्यही हो। त डल्ले गोतामेलाई दिए। डल्ले गोतामे राष्ट्रको कार्यवाहक प्रधानमन्त्री। त डल्ले गोतामे उखानेलाई भोट माग्न हिँड्यो होइन। कति रमाइलो हुन्छ उखान भनेर हँसाउँछ भनेर त्यो सुन्न गयो। 3 महिनासम्म त्यो भोट माग्न हिँडेको छ। सब अधिवेशन थियो नि त एमालेको, नेकपा एमालेको अधिवेशन थियो। अधिवेशनमा केपी ओलीलाई जिताउन कार्यवाहक प्रधानमन्त्री हिँड्यो। भएको प्रधानमन्त्री अमेरिकामा। तपाईँ हामी काहीँ भएको होइन, न भुइँचालो गयो न बाढी पहिरो आयो। देश त चलै बसिया थियो त। त्यसरी चल्ने देश हो। यी बचियाहरू पनि खाने हुन्, चलै गर्छ। तपाईँलाई आफ्नो रोजीरोटी गर्नु छ, तपाईँ कुदिहाल्नुहुन्छ। मलाई मेरो रोजीरोटी गर्नु छ, म कुदिहाल्छु। फुर्सद निक्लेन बोल्न आउने हो होइन। अनि त्यसपछि गएर अर्को जनताको त्यही छ। अनि 60% भन्दा बढी जनता आज कहाँ जाने, कसरी कमाउने, के गर्ने र भरे बेलुकाको छाक टार्ने होइन। अथवा अब बैंकको ब्याज कसरी मिलाएर कति दिन लाएर कमाउनुपर्छ, आज यतिसम्मको लक्ष्य राख्ने भनेर त्यो राजनीतिमा चासै नराखिकन आफ्नो काममा चासो राख्ने जनता 60% भन्दा बढी छ देशमा होइन। खेती किसान गर्ने मान्छेहरू त्यो छ। अनि ती चलेछन्, तिनै चल्याबाट तिनैले कमाएको पैसाबाट हुने खानेहरूले, हुँदा खानेहरूले, घुमाएर खानेहरूले, ठगेर खानेहरूले त्यही बिचमा रमझम गरिरहेका छन्। देश चलिरहेछ। नेपाल विद्युत प्राधिकरणको जियामा कुलमानलाई फेरि नियुक्ति गर्न लागि छ नि, यो खास कि जनताको सेन्टिमेन्ट जित्नका लागि हो या कुलमानको आवश्यकता पर्यो? अब सुन्नुहोस् है, एउटा कुरो उनीहरूले भन्ने शब्दमा भन्ने हो भनेदेखि सरकारले हिजो कुलमान हुँदा 11 अरब रुपियाँ नाफामा गएको संस्था आज 5 अरब रुपियाँ पैसा घाटामा गयो भने पछाडि अहिलेको नवनियुक्त वर्तमान कार्यवाहक सिओ होइन, सिओ चाहिँ को खराबीको कारणले गर्दाखेरि संस्था डुब्ने भयो। उसलाई कारबाही गरेर निकाल्न पर्ने अवस्थामा उसलाई निकाल्नै पर्ने अथवा त्यो भए पछाडि कुलमानको आवश्यकता हो भनेर उसले बोल्ने कुरो हो। सुन्नुहोस् न, उसले सुन्नुहोस्, अब त्यो कारणतिर लाँदैनन् नि, यता कुलमान ल्याउने भन्ने। अब हामीलाई शङ्का लाग्छ त्यस पछाडि यिनले त्यो अनुसार गरिदिएको भएदेखि चाहिँ कुलमानलाई यसको जरुरत छ, अहिले यति घाटा भयो भनेर 4 दिन अगाडिदेखि जनतालाई बाहिर फालेर ल कुलमानजी तपाईँ तयार हुनुहोस् र तपाईँले तपाईँ यो कति महिनाभित्र यसको भरताल गर्नुहुन्छ र लोड सेडिङमा बत्ती निम्दैन भनेर ग्यारेन्टी गर्नुहोस्। तपाईँ सक्नुहुन्न भनेदेखि तपाईँ छोड्नुहोस् भनेर होइन, साकेलाई सालोलाई भनिदिएर, केपीको सालोलाई त्यति भनेर अनि कुलमानलाई तयार हुनुहोस् भने भएदेखि अलिक पत्याउन सजिलो हुन्थ्यो। अब यहाँ त खडेन्त्रै होइन देशभित्र। यो त कुलमान त हामी 51-52 सालदेखि प्रधानमन्त्री भएर आएका मान्छे, देश चलाएका मान्छेको जनता गन्दैन होइन। विभिन्न मिडियामा तछाड र मछाड गरेर नचाहिने अनर्गल शब्द बोलेर गाली गर्छ। ए बाबा यो कुलमान आइ भयो, यसलाई सिधाइदिउँ भनेर त्यतैबाट लिएर आएर उसको खैरो खन्देर झन् अब हिजो जे कमाएको थियो त्यो खाइदिए पछाडि त सिद्धियो त होइन। सुकुम्बासी त मेलम्चीमा घर बनायो होइन, बगाए पछाडि त सुकुम्बासी भयो होइन। त्यसरी सक्नु पनि शङ्का हो। यिनीहरूले त्यो गर्न पनि सक्छन् किनभने यी खडम्दर कार्य हुन् होइन। त्यही मैले हजुरलाई स्पष्ट रूपमा सोधेको, जनताको सेन्टिमेन्ट जित्नका लागि हो या आवश्यकतै परेर हो विद्युत प्राधिकरणमा कुलमानलाई ल्याउनुको कारण के हो? आवश्यकता भनेको त कसले कमाइदिन्थ्यो भनेदेखि त्यो चाहिँ आवश्यकता हुन्छ यिनीहरूलाई। आवश्यक व्यक्ति भनेको चाहिँ जस्तो अख्तियारमा गएपछि अख्तियारको प्रमुख भएर जाने मान्छे किन लिएर आइन्छ भने त्यो चाहिँ आवश्यकताले ल्याइन्छ। आफ्नो फाइल नखोलिदियोस् होइन, अनि आफूलाई चाहिएको खर्च उठाइदियोस्, त्यो आवश्यकताले लिएर आएको नि। नियन्त्रण गर्ने आदेशले लिएर आएको भए त त्यति बेला स्थापना भएको त्यो एउटा राज्यको संयन्त्र संवैधानिक अङ्ग, त्यसले त अहिलेसम्म त भ्रष्टाचारीहरू जति जम्मैलाई त
घारा कुरुक पारेर गोरीकाच बनाइसक्थ्यो त। अनि कुलमान त फेरि कुलमान घिसिङ त उसमा यो एमसीसी को विषयमा पनि जोडिएको मान्छे हुनुहुँदो रहेछ। उहाँ त पहिल्यैदेखि जोडिनु भएको उहाँलाई सुन्नु न यो कुरा जनतालाई त थाहा थिएन। अब जनतालाई त यो कुरा प्रष्ट रूपमा धेरै कुराहरू सामाजिक सञ्जालमा नि आइरहेछ। त्यही भएर सुन्नुहोस्, ऊर्जाको विकासको निम्ति 400 केबी प्रसारण लाइनमा एमसीसी को पैसा खर्च गर्ने भनेको छ सरकारले। त्यो कसको मन्त्रालय कुन भयो? ऊर्जा। ऊर्जाकोमा विद्युत विकास, विद्युतको सिओ को कुलमानले त 10-12 वटा मिटिङ एटेन्ड नै गरेका छन्, उनी बोलेकै छैनन्। सम्भवतः शङ्का पनि लाग्छ, धेरै मिडियामा कुलमानले एमसीसी को बारेमा बोल्नु पर्यो भनेर जनताको आवाज आयो होइन। त्यो देखे पछाडि शेरबहादुरले फ्याक्ट कुलमानले त्यो कुरा बोल्यो भनेदेखि त यो बनाएको काम जम्मै बिग्रिन्छ भनेर मुखा बिर्को लाउनलाई चोको लाउन लिएर जान आँटा पनि हुनसक्छ नि होइन। त्यतातिर पनि शङ्का गर्न सकिन्छ नि। अब पदीय जिम्मेवारी लिए पछाडि त मातहत कर्मचारी भयो, मातहत कर्मचारीले त सल्लाह जवाबै बोल्न पाएन होइन। मुखा बिर्को लाउने काम पनि त गर्न सक्छ नि, त त्यो पनि त हुनसक्छ। फ्याटै भन्दै त यता पनि बनाएको काम त झ्वास हुन्छ। उसै त सडकका मान्छे बढी छ। अब एमसीसीमा त पहिल्यैदेखि जोडिनु भएको रहेछ कुलमान घिसिङ होइन। अब उहाँलाई चाहिँ अब जनताले हेर्ने दृष्टिकोण, जुन जनताले हेर्ने नजर कस्तो होला? त्यो होइन, एउटा कुरो कुलमानले आफूले व्यवस्थापन गरे अनुसारको जो 12-14 वटा मिटिङमा गए पछाडि मैले नोट अफ डिसेन्ट लेखी पनि भनेका छैनन् होइन, म यसमा सहमत छु पनि भनेका छैनन्, यो हुँदैन पनि भनेका छैनन् होइन। यत्रो पैसा लिएर आउनुपर्छ, हाम्रो देश बनाउनु पर्छ, छोड्नु हुँदैन, यो पैसा ल्याउनै पर्छ पनि भनेका छैनन्। कुनै कुरो बोलेको सुनेको छैन नि। कुलमान साँझ परेपछि कुलमान हाम्रो बत्ती बाल्ने, बत्ती बल्छ, अँध्यारा बन्द नपरेपछि कुलमान। अहिले हाम्रो बत्ती फ्याट्टै गयो भनेदेखि करेन्ट गयो भन्दैनौँ हामी, कहाँ हिँड्यो कुलमान भन्छौँ। अब के लाग्छ फेरि उहाँ नै आउनुहुन्छ त अब अहिले विद्युत प्राधिकरणमा? तपाईँलाई के लाग्छ? होइन, ल्याउन सक्छन् यिनीहरूले होइन, लिएर आउन सक्छन्। अब तर यिनीहरूले हिजोको बिग्रेकोमा बनाउनुलाई कुलमान आइपुगेका थिए। अहिले त्यो बनेको केही बिग्रेको ठाउँबाट त्यो सपार्ने भन्दा पनि उनलाई चुनौतीपूर्ण तरिकाले त्यहाँ जिम्मेवारी दिँदैछ कि भन्ने कुरा चाहिँ छ। एमसीसी पास गर्नका लागि जनतालाई भुलाउने खेल त चलिरहेको छैन कतै? त्यो त हरेक क्षणमा यिनीहरूको त सेन्टिमेन्ट चेन्ज हुन्छ नि। यो सरकारमा बस्ने मान्छे यिनीहरूलाई अनभिज्ञ नभन् ठान्नुहोस् क्या। म अहिले गाली गर्न थालेको, पहिला म गाली गर्दैन थिएँ। यिनलाई गाली गर्नु भनेको राम्रो काम होइन भन्न ठान्थेँ। म गाली गर्न थालेँ किनभने नि यी अनभिज्ञ होइनन् क्या, अति विज्ञ हुने। तपाईँ हामीले भोलि बिहानबाट एउटा काम गऱ्यौँ, जस्तो इनफ इज इनफ भन्ने विद्यार्थीहरू निक्ले नि, 3 दिन थर्र कामे, त्यस पछाडि नसाको चुच्चो बोकेर आए होइन। अब सेन्टिमेन्ट उतापट्टि, उहाँबाट बाटो खन्नु रे भन्दै त्यो के लाएर भन्दाखेरि इन्डियाबाट 10 जना मान्छे बोलाएर फ्याट 6-7 जनालाई दर्दनाक काट्या भिडियो हालिदिन्छन्। त्यस पछाडि एमसीसी पास, एमसीसी भएदी जनता जम्मै ती 10 जनालाई खोज्न हिँड्छन्, अरू 19 जनाले ज्यान दिन्छ। ज्यान दिनुतिर लागेछ उतापट्टि। यिनीहरू हरेक क्षेत्रमा यी जम्मै खुरापाती हुन्, यी होइन षड्यन्त्रकारी होइन, खड्यन्त्रकारी हुने। इन्डियाले त एकदमै पेलिरहेछ अहिले। जुन दार्चुलाको बोर्डरमा जयसिंह धामीलाई ट्विन काटेरै खोलामा झारे होइन। अकर्मण नेता यिनको हो नि त। यो विषयमा पनि सरकारले किन केही चाल? अकर्मण नेता यिनको हो नि त। एक्सन किन लिन नसक्यो? यो हामी कहाँ बसेको क्वात्रालाई त्यसको के अर्थ छ भनेर त खतरा छ, तँलाई खतरा छ भनेर भन्न सक्छ नि। क्वात्रालाई नमस्कार गरेर मन्त्री खानुपर्छ अनि यसलाई खतरा हुँदैन? यी त राष्ट्रघाती ज्यानमाराहरू हुन्। जनतालाई कोभिडको नाममा 6000 मारे त हो नि, त्यो हत्या त हो नि। त्यो मान्छेलाई मोबाइलदेखि फोनदेखि जम्मैमा त्राइमाम, सिलिन्डर छैन, अक्सिजन छैन होइन। यो रोग लाए पछाडि बाँचिँदैन। 4000 न 10000 मरे, 4000 मर्ने टाइम भएको थियो, रोगले लिएर जाने पर्ने थियो। बाँच्ने मान्छे 6000 त मरे बढी। त्यो 6000 को त हत्या यिनीहरूले गरे हुन् नि त। यिनीहरूले केपी ओली सरकार हुँदाखेरि आएको खोप नै अहिले त्यही नै सार्वजनिक गरिरहेछ, त्यही नै पब्लिकले पाइरहेछन्। शेरबहादुर देउवाले चाहिँ किन यो विषयमा किन पहलै गरिरहेछ नि, किन ल्याउन सकिरहेछ? होइन, गरिसकेको छ अरे। 1.5 लाख डोज ल्याउँदैछ अरे होइन। केपी ओली हुँदाखेरि पनि लिएर गएको थिएँ। अब आफन्त जतिले लगाइसके, आफन्त जतिलाई टेलिफोन गरेरै बोलाएर लगाएको हो। अब जनताले लाउने पालो हो। जनताले लाउने बेला जनताको कहाँ सुविधा हुन्छ भनेर त्यहाँ लिएर जाने, त्यहाँ लिएर गयो भनेदेखि त त्यो जनता छोरो त नेतालाई फोन गर्दैन। म के गर्छु भनेदेखि म त अलिकति चल्दो पुर्दो भयो नि, मैले नेता चिन्छु नि त। फोन गरेँ मेरो लाउनु पर्ने कोभिड भने लाउनु आउनु।
अनि तपाईँलाई मैले त्यस्तो पाउँदै नपाउने त्यति गाह्रो चिज हेर्नुहोस् मैले कति सहजै बनाइदिएँ तपाईँलाई होइन मलाई नि पर्या बेला हेर्नुपर्छ भन्न पाइन्छ नि त जनतालाई सरसर्ती जम्मै लाउने सबै आलो पालोमा लाउनु थाल्यो भनेदेखि त उसलाई त बोलाउँदै बोलाउँदैन नि यो पाएर त जेसुकै गरोस् मलाई चोड्छ। विश्वको सबैभन्दा कमजोर र सबैभन्दा सानो थोरै भूभाग भएको देश भुटान, भुटान जस्तो देशले त नेपाललाई चाहिँ 3 लाख डोज खोप सहयोग गर्ने भनेर जुन घोषणा गरिसकेको छ, जुन सामाजिक सञ्जालमा नि आइसकेको छ भनेपछि जहाँ राजा छ देशमा त्यहाँको जनताले सम्पूर्ण जनतालाई खोप वितरण गर्न सक्षम भयो र नेपालले सकिरहेको छैन जुन गणतन्त्र छ। यस विषयमा के लाग्छ तपाईँलाई? नेपालले नसक्या भन्ने कुरै होइन, यो लोकतान्त्रिक शासन हो क्या। हिजोको दिनमा यो व्यवस्थै छैन त देशमा। हिजोको दिनमा युरोपको विभिन्न देशहरूले चाहिँ सपोर्ट गर्न सक्ने, हाम्रो यहाँको राजाहरूले गर्न सक्ने हामीले देखेकै छौँ र केही हामीले आज पनि हेर्न पाउँछौँ, बुझ्न पाउँछौँ यो कुरा। तर गणतन्त्र आएपछि त झन् सक्षम हुनुपर्ने हो नि देश, होइन र? गणतन्त्रमा सक्षम हुनुपर्ने हो, देश सक्षमै भएर जाने हो जबसम्म जनतालाई राज्यको जनताको निजको हितको निम्ति उसले आफू काम गर्ने वातावरण राज्यले बनाउँदैन तबसम्म देश कहिले पनि विकास हुँदैन। त्यसको लागि व्यवस्थापन चाहिन्छ, भनेको इन्जिनियरहरूको डिजाइन चाहिन्छ, व्यवस्थापकहरूको व्यवस्थापन चाहिन्छ, टाइम म्यानेजमेन्ट, उत्पादनको म्यानेजमेन्ट, बजारको व्यवस्थापन, हर कुराको व्यवस्थापन हुनुपर्छ। राजनैतिक व्यवस्थापन, यी कुराहरू, जनताको व्यवस्थापन, बस्ती आवासको व्यवस्थापन, होइन यस्तो खोला छेउमा भिरगोमा मान्छे राख्ने होइन नि त, त्यसको व्यवस्थापन। अनि हामीलाई कुन चिज कति चाहिन्छ त्यो कति उत्पादन गर्ने, कति समय विदेशमा कुन सामान हामी बेच्न सक्छौँ, त्यसको उत्पादन कहाँ हुन्छ त्यसको व्यवस्थापन गर्ने। यसरी व्यवस्थापन गर्नेतर्फ लागेको भएपछि यो प्रजातन्त्र लोकतान्त्रिक व्यवस्था हुन्थ्यो र यो त लोकतान्त्रिक शासन भयो। जित्या भोलिपल्टदेखि राजा होइन, गुखाने बजी राजा होइन, कुया कोदो खाने मान्छे होइन थियो, रातभरि जाँड खाने भएपछि कुया कोदो खाएर राजा हुने। अनि त्यसले म्यानेजमेन्ट गर्छ। मैले भने नि विशुद्ध हन्डी खानेहरूले नमस्कार गर्ने र त्यो हन्डी खानेहरूलाई गनाउने सासले फिर्ता गर्ने, यी दुईटादेखि बेर राज्यभित्र एउटा पनि राजनीतिज्ञ छैन। कोही थियो भने जम्मै साइडमा छ। काङ्ग्रेसमा भएको राम्रो मान्छे थियो भनेदेखि उसकै सुहानीसँग बसिया छ, कम्युनिस्टमा भएको राम्रो मान्छे थियो भनेदेखि उसकै भान्जा भान्जीहरूसँग रमाएको छ, होइन? बुद्धिजीवी छ भनेदेखि जसको बुद्धि राज्यले किनेको छ, राज्यलाई बेचिदिन्छ, तलबले बापत आफ्नो बुद्धि जति चाहिने हो त्यति मात्रै दिन्छ राज्यलाई, अरू जोगाएर राख्छ। अनि अर्को बुद्धिजीवी छ, होइन, बिक्री भएन भनेदेखि होइन मैले जानेछु भन्छ, ओ मस्तसँग बस्छ, घरमा बस्छ, होइन? कुन दिन अब हाम्रो सरकार आएको दिन अनिखेर म आफू अनुकूल आएका दिन त्यो दिन मेरो बुद्धि बेचौँला भनेर आफ्नो बुद्धि दर्जा हालेर बस्छ। अनि अर्को थरी बुद्धिजीवी छ, होइन, ट्याटर बोलेको छ युट्युबमा, होइन, हामी नै ट्याटर बोलेको छ, यतिवटा लाइक आयो, कमेन्ट आयो, एकजनासँग बस्यो बोलिदियो, यस्तो हुन्छ उस्तो हुन्छ भनिदियो। बहसको विषय नबनाउने, भोलि के गर्ने भनेर सुप्रिम नलेजको बारेमा नसोच्ने, कुन आइडिया लगाउँ, कसरी गरौँ, हामीले व्यवस्थापन कसरी गर्न सक्छौँ, अहिलेको समस्या के हो, यसको निवारणको उपाय के हो, कसरी गर्न सकिन्छ, कुन कुरालाई अहिले थाती राखेर भने पनि यतापट्टि लिएर गयो भने सजिलो पर्छ र जनताको लोक कल्याण कसरी हुन्छ भन्ने हिसाबले सोचेको देख्नु भएको छ तपाईँले? कसैले सोध्छ? हरेक ठाउँमा तपाईँ इन्टरभ्यू लिन जानुभएको होला। अहिले पनि तपाईँ सुकुम्बासी आयोगको विघटन भयो, मलाई सोध्न आउनुभयो, एमसिसी ल्याउने भने पछाडि सोध्न आउनुभयो, घटनाक्रमको व्याख्या गरेर राज्य बन्छ। त्यही त अब मैले हजुरलाई भन्न खोजेको के नेपाललाई गणतन्त्र नसुहाएको हो या गणतन्त्र नेपालको लागि फिट नभएको हो या त व्यवस्था खराब हो कि यो व्यवस्था चलाउने मान्छे खराब हो? सुन्नुहोस्, कहाँ के होइन, तपाईँको ज्यान अनुसार टेलरवाला जसले उ गर्छ, मास्टरले तपाईँको जिउ ढालसँग मिल्ने गरी कपडा सिलाइदियो भनेदेखि दौरा सुरुवाल लाउनुहोस्, ठिक हुन्छ। खान ड्रेस लाउनुहोस्, फिट हुन्छ। टी सर्ट प्यान्ट लाउनुहोस्, फिट हुन्छ। कमिज सुरुवाल लाउनुहोस्, फिट हुन्छ। सर्ट प्यान्ट लाउनुहोस्, ठिक हुन्छ। सुट प्यान्ट लाउनुहोस्, सबैमा सुहाउँछ, होइन? व्यवस्था भने त्यही हो। व्यवस्था त्यो प्लानेड हुनु पऱ्यो नि।
यो व्यवस्था भनेर त्यो भनेर नराम्रो हुने हो र? हिजोको दिनमा राजाहरूले राज्य गर्दाखेरि युधिष्ठिरले राज्य गरेका ठाउँमा के थियो? त्यहाँका जनताहरूले सुख पाएर अगाडि बढाएका थिए भने पछाडि महाराज होइन धर्मराज त्यहाँ कहिले अन्याय भएन भनेर भनेका थिए। त्योभन्दा पनि सजिलो अस्ति बिहान तपाईँले कथा सुन्नुभयो होला, राजा अमरबुद्धिको देश भन्ने थाहा छ तपाईँलाई? पढ्नुभयो तपाईँले? टाउको मूल्य भन्ने कथा थियो नि त पहिला, 5 कक्षा 7 कक्षातिर पढ्नु पर्थ्यो। तपाईँले पढ्न भ्याउनु भयो कि भ्याउनु भएन? होइन। अनि टाउको मूल त्यो देश कसको? राजा अमरबुद्धिको। अमरबुद्धिको देशमा के थियो? अकालमा मान्छे मर्दैन थियो, कसैलाई रोग लाग्दैन थियो, खान नपाउने कोही दरिद्र थिएनन्, होइन। जताततै राम्रै राम्रो थियो, सरसल्लाइ थियो। त्यो देखेर मसानेलाई रिस उठ्यो। रिस उठे पछाडि उसले हाहाकार चित्कार बनाउँछु भनेर टाउको एउटा बोकेर मसानको टाउको बोकेर लिएर गएर राखिदियो। यो टाउको मूल्य कति हो भनेर सोध्यो, होइन। अनि हामीलाई जानकारी दिनलाई एउटा कानबाट छिराएर अर्को कानबाट निस्क्यो भनेदेखि 4 पैसा टाउको, एउटा कानबाट छिरेर एउटा मुखपट्टिबाट निस्क्यो एउटा कानपट्टिबाट निस्क्यो भनेदेखि त्यसको पैसा 4 रुपियाँ, होइन। त्यो चाहिँ अब अलिकति बोल्ने अलिकति उडाउने त्यस्तो खाले टाउको भयो। अनि भित्र छिराए पछाडि एउटा मुखबाट निक्लिने अर्को माथितिरपट्टि गएर हरायो, यताको कानबाट निक्लेन भने भएको कुरा दिमागमा राख्ने, परेको बेला बोल्ने, त्यसको मूल्य 4 लाख भनेर हामीलाई राम्रो ज्ञान लियो भनेर सिकाएको थियो। कसको देशा? राजा अमरबुद्धिको देशा। अमरबुद्धिको देश त नेपाल हो त। कथा तपाईँले नेपालीमा पढे होइन? त्यो खाले देशलाई राजा हुँदा नि भए ठिकै थियो। हेर्नुहोस्, त्यस्तो राजा हुनु पर्यो नि त अमरबुद्धि जस्तो। भएन भने अनि दुर्योधन जस्तो राजा भएर काम भयो? कंस जस्तो राजा भएर काम भयो? लवणासुर जस्तो राजा भएर भयो? हिरण्यकश्यप जस्तो राजा भएर भयो? राजै हुन् ती पनि, विष्णुका अवतार त होइनन्। अनि हरेक राजा सत्य हुँदैन नि त। गणतन्त्रमा राज्य संयन्त्र सञ्चालन गर्न जाने व्यक्ति कुलमान विद्युत प्राधिकरणमा गयो, जनतालाई चाहिएको बत्ती झललल जहिले 24 घण्टा आयो, 18 घण्टा बन्दको ठाउँमा 24 घण्टा बत्ती पायो। जनताले पायो नि। हप्ताको 24 घण्टा आउँथ्यो, दिनमै 24 घण्टा आइदियो। त्यो भएर कुलमानलाई माने होइन हो। त्यो खाले व्यवस्थापन गर्ने नीति आयो भनेदेखि गणतन्त्र पनि ठिक हुन्छ, जुनसुकै व्यवस्था नि हुन्छ। त्यसकारण अब चाहिँ हामीले हरेकलाई परीक्षण गरिसकेका हुनाले राजा परिचित भइसकेको, परीक्षण भइसकेको, 64 सालमा अवसर पाएको व्यक्ति नगरेको, प्रचण्ड अवसर जनताले दिएको नगरेको, शेरबहादुर त छोडिदिनुहोस्, होइन। गफ मात्रै गर्नु मात्रै हुन्छ, होइन। अवसर पाएर नगरे पटक पटक भए पछाडि धेरै पटक नाम नल्याउँ, होइन। गिरिजाप्रसाद कोइराला प्रजातन्त्र आउने बित्तिकै प्रधानमन्त्री भएर अवसर पाएको राज्यलाई एउटा ट्र्याकमा लिएर जाने, 2/3 बहुमत सहित पाएको बालकोटेले ट्र्याकमा लिएर जानु भनेर तिनीहरूलाई दिएको जनताले अभिमत। यसले नगरे पछाडि यो पुरै सिस्टम खराब छ। अब सिस्टम एप्रोचको निम्ति जाउँ। यो सिस्टम होइन, हामीले अब प्रक्रियागत रूपमा राज्य सञ्चालन हुने गरी जनताले तिरेका कर कति सहजै जाने, जनतालाई कर तिर्न कति सहज बनाउने, कर तिरे बापत जनताले के पाउने, होइन। उत्पादन कसरी गराउने, उत्पादन गरे बापत उसले के पाउने, उत्पादकले के पाउने, कति कमाउन पाउने, त्यो उत्पादित वस्तुलाई कहाँ लिएर गएर बिक्री गर्ने, त्यसको बजारको व्यवस्थापन, यस्ता कुराहरूको बारेमा सोचेर, होइन। त्यो भएर हामीले 5-7 वटा अहिलेका विकृतिहरूबाट केलाएर उन्नत लोकतान्त्रिक पार्टी दर्ता गरेका छौँ, जसको उद्देश्य के छ? प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख 51% मतसहितको देशभरिबाट 7 जना उठ्ने, बराबर भोट लिएर आउने, एकजनाले 1000 बढी लिएर आएर त्यो राष्ट्र सञ्चालक हुन पाउँदैन। 51% मतको हुनु पर्यो। सांसदले मन्त्री हुन पाउनु भएन, होइन। जनताले हुक राख्नु पर्यो, राइट टु रिकल र राइट टु रिजेक्टको व्यवस्था हुनु पर्यो। गुन्डाफटा बलात्कारीलाई आउट गर्न पाउनु पर्यो। बोल्ने नगर्नेलाई फिर्ता बोलाउने अधिकार चाहियो। अन्तिम उपभोक्ताले तिरेको कर सिधै राजस्व खातामा जानु पर्यो। चेकमा अग्राधिकार हुनु पर्यो। 500 र 1000 को नोटलाई बजारबाट विस्थापित गरिदिनु पर्यो, होइन। लाभको चिज हातमा दिनु भएन कसैलाई पनि। 500 र 1000 को नोट लाभको चिज हातमा नदिने, लाभको चिज हातमा नदिने। डिजिटलमा देखि चोर्न सकिन्छ? तपाईँले देख्ने गरी म के चोर्छु? 500 र 1000 को नोट नराख्ने चाहिँदैन। लाभको चिज हो त्यो।
तपाईँलाई 500 1000का 5वटा दियो भनेदेखि तपाईँले बोल्न पर्ने कुरो नबोलेर अर्को कुरो बोलिदिनुहुन्छ। खातामा हाल्यो भनेदेखि फलानालाई 5000 दिएर बोल्या त हो नि भने पछाडि हेर त खाता भन्ने त्यो देखिने भयो भनेदेखि तपाईँ खाएर बोल्नुहुन्छ। त्यहाँ रोक्नु छ। मैले त्यो 100 नि त 50वटा दिन नि सकिँदैन। 50वटा त महिनाभरिमा दिने हो नि। अरू त जम्मै डिजिटलबाट मात्रै चलाउने हो। क्यास एटिएम कार्ड हुन्छ, क्रेडिट कार्ड हुन्छ, इपे हुन्छ, ई सेवा हुन्छ, मोबाइल ब्याङ्किङ हुन्छ, त्यसबाट चलाउने हो। अनि कर तिरे बापत उसको शिक्षाको पैसा राख्ने हो, त्यहीबाट छुट्याइहाल्ने हो। स्वास्थ्य सेवाको लागि छुट्याइहाल्ने हो। त्यसले कमाउन सकिन्जेलसम्म थुतेर लिने हो जनतासँग। जुन दिन उसलाई गाह्रो पर्छ नि त्यो दिन गएर राज्यले बचाउने हो। त्यस पछाडि राष्ट्रियता सुरु हुन्छ देशभित्र। म बिरामी पर्या दिन त मेरो देश छ नि त, त्यो दिन राष्ट्रियता हुन्छ। नत्र अहिलेको त डिबी नपरे राष्ट्रियता, परे त खाष्ट्रियता हो। ल हस् त भोजराज सर, समय संवादको लागि धेरै धेरै धन्यवाद। हस् त, नमस्कार। मेरो दैनिकी तपाईको दैनिक जीवनको एक हिस्सा।